कतिजना यता हेर्दै हो कस्तो राम्रो भ्यू यहीँबाट देखिहाल्छ त यसले मैले अड्कले है यसो अनुमान मात्र गरेँ म 10 ग्राम जति कफी हाल्छु असाध्यै बोक्रा हाल्छु यो एकदम हल्का हुन्छ अनि अब यसलाई चाहिँ यसरी राखिदियो यो तातो पानी कलर कस्तो आउँछ त्यो हेर्नु राम्रो आउँछ गोल्डन कलर हुन्छ येल्लो कलर अनि यसलाई यसरी यहाँ राखिदिने अब एकछिन यो भिजोस् भनेर उहाँले एउटा चाहिँ भाटबटेमा पाउँछ होइन त्यहाँ यस्तो हुन्छ यो भाटबटे पाउँछ यिनीहरूले खुल्ला पाउँछ होइन त्यो खुल्ला प्याकेटमा दिएको त्यो राम्रो काम गर्दैन क्या त्यसले गाउँकोमा त्यो काठमाडौँमा हुन्छ त्यहाँबाट चाहिँ स्याम्पल हेर्नु कस्तो भयो कलर द्याट इज फ्लेम ग्यासको फ्लेम यो